अलिक डर डर पनि लाग्दैछ अब नमस्ते टस्टीले वेलकम वेलकम ब्याक टु रिन्चेन ब्लग हजुरहरूलाई स्वागत छ आज फेरि तपाईँहरूको समक्षमा सानो छोटो मिठो भिडियो लिएर आएको छु आज चाहिँ के भने म आजनागमा अहिले भर्खर हिजोदेखि नै हुनुहुन्छ हिजोदेखि नै उयो हो प्रिपेयर हो अन्त म चाहिँ अहिले खासमा म अहिले जानुपर्ने थियो तल चित्रे तल कालिम्पोङको तल टिस्टामा तर अहिले फेरि फोन हुँदा चाहिँ फेरि उता रिम्पोछेले फोन गर्नुभएछ अनि फेरि कहाँ जानुपर्ने भयो भने मल्ली सिक्किम मल्ली जानु पर्ने भयो अनि म चाहिँ अब जानेछु है त अनि त्यहाँ गएको अलिअलि भिडियोहरू हेर्नेछु अनि हजुरहरूले मन पराइदिनु हुन्छ भनेर आशा छ हेरिदिनु जानुहोस् अनि किन गएको कारण चाहिँ अब म तपाईँलाई भिडियोमै देखाउनेछु लास्टमा भन्नेछु है त अन्त तपाईँले हेर्दै जानुहोस् है त किप वाचिङ सिक्किम जानु पर्यो मल्ली जानेछु है अब के भन्छ खासमा मैले गाडी भनेको थियो गाडी चाहिँ चित्रेसम्मको भनेको थियो फेरि चित्रे फेरि मल्ली जाँदा चाहिँ गाडी नभ्याउने भयो कि अनि गाडी फेरि अर्को गर्दाखेरि मल्लीसम्म महँगो गर्दैछ अन्त मैले चाहिँ आफ्नै स्कुटी लगेर जाने कोसिस गर्दैछु अब हाइवेमा कहिले कुदाएको छैन हाइवेमा चाहिँ साह्रो पर्छ होला डर पनि लाग्दैछ अलिअलि लु है त अब हेर्दै जानुहोस् अब के हुँदैछ बाई बाई टेक केयर किप वाचिङ गाइस आज चाहिँ सन्डे स्पेसल चाहिँ यस्तो छ गुम्बामा सन्डेमा चाहिँ टुरिस्टहरू यति बेसी आएको छ कि अझ त्यही गाडी राख्ने जग्गै नपाएर यस्तो माथि माथि राखिरहेको छ गाइस म त अहिले कालिम्पोङको 3 माइलमा आइपुगेको छु 3 माइलको गोलाइमा यहाँ चाहिँ हाम्रो मोमो मिठो पाउँछ अनि मोमो देखिरहेको छु एकछिन ओह्रालोमा आउनु खाएको रहेछ एकदमै प्योर भेज मोमोहरू एकदम राम्रो पाउँछ भन्दै मोमो लास्ट पहिलाको ब्लग पनि मैले देखाएको थिएँ त्यो चाहिँ एकदम 3 माइलको कालिम्पोङ 3 माइलको त्यहाँनिर हो म चाहिँ आज हाइवेमा चाहिँ फर्स्ट टाइम हो आज हो त्यो पनि सोलो राइड छु एक्लै छु अलिक डर डर पनि लाग्दैछ अब उँधो झन् साह्रो पर्छ सिक्किम मल्ली जानुपर्ने छ अनि जाँदैछु के हुनेछ हेर्दै जानुहोस् है त अब मोमो खाने हो मोमो लगाउनु भयो ए भएछ मेरो मोमो पनि रेडी भएछ मोमो चाहिँ यहाँ चाहिँ साह्रो मिठो पाउँछ नि त पहिलादेखि तातो तातो मोमो खाएँ है त मोमो मम्मले मुख पिछाउँदो रहेछ तातोलाई त म पनि खाइसकेको अब चाहिँ जानुपर्छ ओह्रालो फाइनली म चाहिँ 12 बजी टक्कै अहिले सिक्किमको चेकपोस्टमा आइपुगेको छु मल्ली चेकपोस्टमा हिजो मल्ली चेकपोस्ट यता अब उता त दोकान म चाहिँ अहिले छु हालैमा यो चाहिँ हो अहिले सिक्किमको भूमिमा छु सिक्किमको अहिले मल्ली चेकपोस्टमा चाहिँ बसिरहेको छु अहिले रिम्पोछेको वेटिङमा छु यहाँ चाहिँ अब वेटिङ गर्नु भने चाहिँ एकछिन उहाँ चाहिँ आउँदैछ अरे म चाहिँ अघि नै आइपुग्यो यहाँ चाहिँ हो मल्ली चेकपोस्ट यो चाहिँ हो मल्ली मेन चेकपोस्ट चाहिँ यो हो सिक्किमको
Guys, ma chha aile chu Tista ko pool ma Tista bridge ma yo Tista phala ho. Yo Tista bridge ho. Ma chha trip din lai jane laateko thyo. Eklai bhayera naako. Tista bridge. Tista bridge ma chhoe mate Tista bridge aile chai alikati ghumna aako thye eklai bhara Tribhuji jane aateko thye eklai bhara ni nagako khushi lagyo aba ma chai yaha bata farkindai chu aba chai farkindai chu aba ukalo janu parne e abhi Kolkata Kharagpur chai aap kahan tak jana hai abhi mere ko Gurudongmar tak jana hai oh North Sikkim Gurudongmar upar mein China ke border mein jana hai मैं तो अभी नहीं जा रहा हूँ अब मैं काम में जा रहा हूँ अभी पास में ओके सेफ सेफ तो क्या बताए सेफ राइट थैंक यू ओके सी यू बाय बाय फाइनली गाइस म फर्केर पनि आइपुग्छु हो आज चाहिँ हाइवे में फर्स्ट टाइम अब राइड गरेको मजा हुँदैछ तर अलिकति डर पनि लाग्दैछ फर्स्ट टाइम गएको अन्त अब त्यही हो अब इमर्जेन्सी जाने काम चाहिँ के थियो नि हाम्रो गुरुङ टु गुरुङ बचेको चाहिँ सामानहरू थियो त्यहाँ मैले चाहिँ सिफ्ट गर्नुपर्ने थियो पारि सिक्किममा अनि त्यसको लागि म गएको थिएँ अनि अहिले भर्खर आइपुगेँ अब 2:30 चाहिँ म यहाँ कालिम्पोङमा आइपुगेँ टक्कै फर्केर पनि त्यस्तै भयो राम्रो भयो आजको दिन हो अनि त्यही हो अन्त आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु है थ्याङ्क यू फर वाचिङ अनि जति पनि मेरो युट्युब फ्यामिलीलाई रिक्वेस्ट जति पनि तपाईँले भिडियो हेर्नुहुँदैछ भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोस् है त थ्याङ्क यू सो मच यु टेक केयर बाई बाई सी यु